सल्यान जिल्लाको प्रसिद्ध धार्मिक स्थल मलिबाङ दार्मा गाउँपालिका वार्ड नम्बर 3 अवस्थित यो मलिबाङमा वार्ड नम्बर छ यो चाहिँ भुर्तिबाङ मलिबाङ भुर्तिबाङको एरियामा छ। धार्मिक रूपले प्रसिद्ध ठाउँ तर चाहिँ अब प्रचार प्रसारको अभावले गर्दा चाहिँ अलिकति स्थान नपाएको ठाउँ। आज हामी यो धार्मिक स्थलको चाहिँ अवलोकन गर्दैछौँ। हामी चाहिँ प्रकारबाट हाम्रो गेहेन्द्र दाई हुनुहुन्छ, त्यसपछि गोपाल केसी, म कृष्ण होइन। आज हामी चाहिँ यहाँ मलिबाङ गुफाभित्र छिर्दैछौँ। यो गुफा यस्तो रहेको छ भित्रतिर, यो चाहिँ दानपेटिका। त्यसै गरी यहाँ चाहिँ हाम्रो पुजारीमा भित्र गइसक्नु भएको छ। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ मूर्तिहरू आकारको चाहिँ यहाँ ठाउँ छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, प्रचार प्रसारको अभावले गर्दा चाहिँ यो ठाउँ अलिकति चाहिँ परिचित हुनबाट वञ्चित छ। यहाँको चाहिँ स्थानीय सरकार र चाहिँ स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर चाहिँ स्थानीय व्यक्तित्वहरूले चाहिँ प्रचार प्रसार गर्न आवश्यक छ यो ठाउँको। यहाँ चाहिँ हामी भित्रतिर चाहिँ मूर्ति आकारको चाहिँ यहाँ भित्र लाइटहरूको व्यवस्था चाहिँ गरिएको छ होइन। त्यसै गरी चाहिँ यहाँ चाहिँ माथि यस्तो रहेको छ, खुल्ला ठाउँ छ भित्र। पुजारी बा हुनुहुन्छ हामीसँग, त्यसै गरी हाम्रो बिरु दाई, त्यसै गरी भित्र हामी जान सक्छौँ। हरे नारायण शिव कृष्ण नमो जय हरे नारायण शिव हरे ओम जय नारायण शिव हरे ओम जय हे गणानम हरे नारायण शिव। हाम्रा धारमा गाउँपालिका वडा नम्बर 3 यहाँ प्रशासन चाहिँ मुनबाट दर्शन गर्न आउनुभयो यहाँका शिव गुफा मन्दिरभित्र। अनि यहाँहरूले सबै आफ्नो इच्छा आधारमा के कस्तो हेर्दा यहाँ दानपेटिका छ, तो भेटी छैन भन्ने एउटा तमाहरूले एउटा सम्झाहरू गर्नुहोला। किन नआउने विचार भयो के भयो ल सँगै राम्रो होला। मेरो त्यही 2-4 शब्द सुन्नुपर्छ, केही कुरा सुनेर राम्रो हुन्छ। अब तपाईँहरूलाई उहाँ आउनुहुन्थ्यो न, म भनिदिन्छु है पहिला। हजुर, यो गुफाको बारेमा भनिदिनुहोस् त, तपाईँहरू यसो रेकर्ड पनि राख्न सक्नु। हजुर, मैले रेकर्ड गर्छु। के छ भन्दा पहिला हामीले यो पुलपानी शिव गुफा मन्दिर भन्ने नाम लेखाएका छौँ हजुर। अनि अलिकता भित्र पस्दाखेरि निस्को मुहार द्वार भन्ने छ। अनि त्यतिभित्र आउँदाखेरि यहाँ तपाईँहरू यसो सुत्दै गर्नु होला, यो नाग्यश्वरी तपाईँको यहाँ फटाइले आउन सकिन्छ त्यहाँ, त्यसपट्टि त्यो खाप्तो सबै नाग यो नाग्यश्वर, यसमा यहाँ पशुपति यिनी गणेश हुनुहुन्छ। यहाँ शिवजी हेर्नुहोस् धर्दा चाहिँ मुन्टामा छ। अनि यसपछि ऊ त्यस्तो भएर जस्तै प्रशासनले ऊ ध्यान गर्छन् भयो, उहाँ कृष्ण हुनुहुन्छ, यहाँ चाहिँ राम भगवान् हुनुहुन्छ। यता घारीतिर 84 सिद्ध, यो 12 शिवलिङ्गी, यो 56 भगवती, अनि यहाँ 33 देवी यता पछाडि, यो चाहिँ 33 देवती। तपाईँहरूले कति ठाउँमा हेर्ने के हजुरको उपरतिर भने, अनि सबै ठाउँमा के छ तपाईँहरूले भित्र पसिसकेपछि केही त यसको सुरक्षा गर्ने पनि तपाईँहरू हुनुहुन्छ हजुर। यहाँ केही कुरा चितलाई यो अब कसैलाई थाहा हुँदैन होइन, पहिला हामीले यसको अनुभवी गर्दै गयौँ र अब साउन 18 कुरामा 19 हामीले यो खेतीपुटी गर्दा हामीले 21 मेरो बस्ने स्थान बनाएका हौँ बगाले। यो यो चलि चाल्नु भइसकेको छ, यो कति सालमा पत्ता लाग्यो बुवा यो अहिले अहिले यही साउन 18 दिनमा यहाँ एउटा साराको न्युमा पारे हजुर। अनि मैले उठ्दिनँ चाहिँ साँझ आएर मैले हेरिनँ, हाम्रो यो नाम छ एउटा लखियाले राति ल्याएर मलाई हेरायो हजुर। राति हेराइसकेपछि वरपर सबै धरि बत्ती अब यस्तो नाइ हजुर, सानो मोबाइलले सानो चाहिँ ब्याट्री ल्याएर ऊ लखियाले यस्तो उहिले सारा भइरहेको छन्, ऊ लखियाले हेर्नमा लागेको छ। सायद हाम्रो मानवहरूलाई चिन्नु होला सायद हजुर, बोर्डिङदेखि आस्न बस्छ त्यसैको छोरा सानो छ। उहिले मलाई रातको बिचमा ल्याएर हेराएन, हामी घर गयौँ ल त्यति नगरे माया गाउँको सामाजले के भन्छ कस्तो भन्छ यो कुराहरू गर्दैन, यहाँ साह्रै पो भन्छन् कि हजुर भन्दाखेरि उसलाई घर पठाइदिएँ म गाउँमा पसे, त्यो कुरा धेरै छ हेर्नुहोस्। अनि त्यसो भइसक्यो ल है, तपाईँहरू उम्रभरि चोट नलाउनु होला, अनि आस्नाभरि चोट नलाउनु होला, हेर्न तपाईँ 2-2.5 घन्टा भने पाउनुहुन्छ, 1 घन्टा, 1/2 घन्टा, 15 मिनट भित्र कति लामो छ त
यो लामो भन्ने धेरै त छैन, अलि यतातिर धारी छ, उता पर छ, यही हुनेछ, अलि तल भइकल भनेको छ, उताबाट माथि यहाँसम्म छ, हजुर, उहाँजनालाई त अलि धामा छ, किनभने बत्ती पनि हालेको छैन, उहाँ अलि म यस्तै चित्त यस्तै छ, तर अलि साउँदो छ, चाख्लो त चाख्लो छ, अलि लोकेरहरू पनि त्यति कहिले गर्छ धाम, यहाँ भने अब देखाउनु भयो फुल फुल्दा अलिक माथि पनि गएर बस्नु भएको थियो, त्यहाँसम्म यो ठाउँ आकाश भएछ नि हजुर। भने यो हजुरलाई म एउटा कुरा जनाउँछु, योभन्दा बढी सेतो यहाँ के हो तल भुइँमा, यो चाहिँ यात्रीले भयो, अहिले टाढा टाढाबाट पनि मान्छे घुमिरहेका छन् यस्तै, उहाँले नआए भने दुई चारजना, चार छजना, दुई तिन, एकजना, कोही दिन पाँच अथवा दुई जिरो भयो होला, तर जिरोको धेरै यस्तो भएको छैन। यही जिरो केले बनाएको छ भने हिउँदोको एउटा छन्नालेर त्यो पानीले, अहिले देख्नुहोस् पानी हजुर, अब प्रशासन जाने भन्नुबाट पनि हजुरलाई समस्या पऱ्यो होला नि हजुर, तपाईँहरूलाई कोही पराउनु जाने बेला पनि गाह्रो त भयो, गाह्रो छ हो, त्यो गाह्रो भन्दा यहाँ यात्री त खुलेर आउने हो, कोही सक्दो ल्याएर आउँछ, तिनले अहिले पाएको छैन, अब अस्तिदेखि भएर मान्छेले चरीको पाकै हो भएन, हजुरलाई पनि म यसो मान्नु ल, प्रशासनले हजुरले यो सबै हेर्नु होला है, बुवा म एकछिन यसो घुमेर आउँछु है, पाउँछ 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 त्यहीँ बसौँ त हजुरले, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो यस्तो छ, यो हिउँ जस्तो चाहिँ छ, यो सेतो छ पुरै, यहाँभित्र चाहिँ मूर्तिहरू जस्तो आकारको चाहिँ हुनुहुन्छ हजुर, यो हामी एकछिन भिडियो बनाउँदैछौँ, अब हामी यहाँ हेर्दैछौँ बुवा होइन, अनि यहाँ चाहिँ यो यसो हेर्दैछौँ, यहाँ चाहिँ कस्तो छ भनेर यहाँ तल हेर्दैछौँ हामीले, यस्तो छ यहाँ देवी देवताको मूर्तिहरू जस्तो देखिन्छन्, यहाँ माकुरा, सानो माकुरा पनि भेटियो यहाँ चाहिँ गुफाभित्र, त्यसै गरी चाहिँ यहाँ यस्तो छ, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ प्रकृतिको वरदान भन्नुपर्छ, हाम्रो नेपालका चाहिँ यस्ता प्रशस्त गुफाहरू छन् जहाँ चाहिँ प्रचार प्रसारको अभावले गर्दा चाहिँ अहिलेसम्म चाहिँ अब यो अब परिचित हुन सकिरहेको छैन, यो ठाउँ दार्मा गाउँपालिका वार्ड नम्बर छ, सल्यान जिल्लाको दार्मा गाउँपालिका वार्ड नम्बर छको यो मल्लीबाङ भुर्तीबाङ भन्ने एरियामा पर्छ, तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु यो ठाउँ, यसको प्रचार प्रसारका लागि चाहिँ यहाँको स्थानीय तहदेखि लिएर माथिल्लो सरकारसम्म चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई, यहाँभित्र यस्ता खोजहरू रहेका छन्, यहाँ चाहिँ माकुरा चाहिँ मैले दुई तिन ठाउँमा भेटाएँ, यो ठाउँमा माकुराको जालहरू पनि रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ भित्रसम्म चाहिँ यस्तो छ गुफा, भित्र जाने बाटो अलिकति साँगुरो छ, तपाईँ हामी सबै मिलेर चाहिँ यो ठाउँको जगेर्ना गर्नुपर्छ, सल्यान जिल्लाको यो चाहिँ गुफालाई चाहिँ एउटा धार्मिक स्थल बनाएर यो